नमस्कार, कार्यक्रम पर्यटनबाट म विक्रम श्रेष्ठ। प्रकृतिबाट प्रेमपूर्वक प्राप्त सुन्दरताहरूको अवस्था, प्रवर्धनको सम्भावना र समाधानको उपायहरूको खोजी गर्दै हामी निरन्तर अघि बढिरहेका छौँ। कहिले पर्यटकीय स्थलहरूको भ्रमण त कहिले पर्यटन क्षेत्रसँग जोडिएका सवालहरूको उजागर कार्यक्रमका विषयवस्तुहरू हुन्। पछिल्ला श्रृङ्खलाहरूमा हामीले नेपालको मात्रै नभई विश्वकै आकर्षक खुम्बु पदमार्गलाई समेटिरहेका छौँ। खुम्बुमा आन्तरिक पर्यटन प्रवर्धनमा अहिले यहाँका स्थानीय समेत जुर्मुराएका छन्। साङ्गीतिक कार्यक्रमदेखि खेलकुदका कार्यक्रमहरू गरेर नाम्ची युवा समूहले नेपाली पर्यटकलाई आकर्षित गरिरहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा, जसको उचाइ चुम्न मात्रै होइन नजिकै पुगेर एक नजर लगाउन पनि विश्वभरका नागरिकहरू लालायित हुन्छन्। काठमाडौँबाट लुक्ला हुँदै नाम्चे बजार प्रवेश गरी खुम्बु भित्रिएर सगरमाथा सहितका दर्जनौँ अटल हिमालहरूको अवलोकन र प्राकृतिक छटाहरूले भरिपूर्ण खुम्बुको भ्रमण गरेर भरपूर मनोरञ्जन लिएर विदेशीहरू आफ्नो देश फर्कन्छन्। यसरी खुम्बु आउने पर्यटकहरू वार्षिक 35,000 हुने गर्दछन्। तर यो सङ्ख्यामा नेपाली अर्थात् आन्तरिक पर्यटकहरूको उपस्थिति भने न्यून छ। आफ्नै देशको अमूल्य प्राकृतिक सम्पदाहरूको बारेमा नेपालीहरू कम जानकार छन् भन्दा फरक नपर्ला। विभिन्न कारणले नेपालीहरू खुम्बु प्रवेश गर्न सकिरहेका छैनन्। खुम्बु क्षेत्रको दिगो पर्यटन प्रवर्धनका लागि विदेशी भन्दा स्वदेशी पर्यटकको आगमनले भर दिने निश्चित प्राय छ। त्यसैले आन्तरिक पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा यस वर्षको सगरमाथा दिवस मे 29 नाम्ची बजारमा देशकै सर्वाधिक पुरस्कार राशी 5,00,000 रुपियाँको वृहत भलिबल प्रतियोगिता पनि सञ्चालन गरियो। यस नाम्चे युवा समूहले आन्तरिक पर्यटन प्रवर्धन गर्न उद्देश्यले 6 वर्ष अगाडि नाम्चे महोत्सव र सांस्कृतिक कार्यक्रमका साथ सञ्चालन गरेको थियो। र विगतका वर्षहरूमा हामीले ब्याडमिन्टन प्रतियोगिता र फुटसल प्रतियोगिताहरू विश्वकै आकर्षक गन्तव्य भएकाले खुम्बुमा स्वभावैले विश्वभरका नागरिकहरू आउन रुचाउँछन् र घुमफिर गरी फर्कन्छन् पनि। मुख्यतया वर्षको 2 पर्यटकीय मौसममा ती पर्यटकहरू खुम्बु पुग्छन्। विदेशी पर्यटकहरूको लस्कर लाग्दा देशकै नागरिकहरूको भने त्यहाँ उपस्थिति शून्य प्राय छ। पथ प्रदर्शक, पोर्टर र होटल व्यवसाय वा अन्य श्रमका लागि बाहेक विशुद्ध पर्यटक भएर खुम्बु पुग्ने नेपालीहरू अहिले पनि औँलामा गन्न सकिने अवस्थामा छन्।
कुम्बु क्षेत्रमा नेपाली नागरिकलाई गर्ने व्यवहारप्रति केही त्रुटिपूर्ण सन्देशहरू बाहिर गएका छन्, जसका कारण कुम्बुप्रति नेपाली नागरिकको सकारात्मक धारणा नरहेको स्थानीयको बुझाइ छ। त्यही भ्रमलाई चिर्नका लागि भलिबल प्रतियोगिताबाट आन्तरिक पर्यटनलाई कुम्बु पुर्याउने लक्ष्य लिएको नाम्ची युवा समूहका खेल संयोजक लामाकाजी शेर्पाले बताए। यो कार्यक्रम हामीले विगत चाहिँ 4-5 वर्ष अगाडिदेखि नाम्चे यो समूहले चाहिँ तपाईँको चाहिँ आन्तरिक पर्यटन प्रबन्धनको लागि भनेर हामीले चाहिँ प्रत्येक वर्ष यो मे 29 सगरमाथा दिवसको अवसर पारेर हामीले कुनै न कुनै कार्यक्रम चाहिँ हामीले यो आन्तरिक पर्यटन प्रबन्धनको लागि हामीले गरिरहेको छौँ। र त्योभित्र पनि हामीले यो यसभन्दा चाहिँ 5-10 वर्ष अगाडि चाहिँ नाम्चे महोत्सव भनेर चाहिँ हामीले चाहिँ यो आन्तरिक पर्यटन प्रबन्धनको लागि भनेर हामीले त्यो सुरु गरेको थियौँ। र त्यतिखेर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ नाम्चे महोत्सवमा चाहिँ हामीले सोचेअनुसारको चाहिँ एउटा आन्तरिक पर्यटन प्रबन्धन नभएको कारणले गर्दाखेरि हामीले यो खेल मात्रै चाहिँ आन्तरिक पर्यटन प्रबन्धन हुन्छ भने आशले चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ। यो हामीले सोचेभन्दा धेरै सफल भएको छ र हाम्रो सोच रहेको थियो यो कार्यक्रममा चाहिँ हामीले चाहिँ कमसेकम पनि 4-5 हजारदेखि 6 हजारसम्मको चाहिँ हाम्रो चाहिँ एउटा आन्तरिक पर्यटन प्रबन्धन हुन्छ भन्ने हामीले सोच लिएको थियौँ र त्यो अनुसार भएको छ। केही वर्ष पहिलेसम्म खुम्बु क्षेत्रमा होटल तथा लजहरू सीमित सङ्ख्यामा थिए, बस्न तथा खानका लागि समस्या स्वभावैले थियो। तर अहिले खुम्बु पदमार्गमा पर्ने अधिकांश स्थानहरूमा पर्याप्त होटल तथा लजहरू निर्माण भइसकेका छन्। यी होटल तथा लजहरू आन्तरिक पर्यटनको स्वागत गर्दै सेवा गर्न आतुर छन्। खुम्बु पुग्नुको भौगोलिक चुनौती भए पनि आन्तरिक पर्यटकलाई सुलभ मूल्यमा सेवा प्रदान गर्ने गरिएको छ। खुम्बुको पर्यटन आन्तरिक पर्यटकले मात्र पस्ताउन र दिगो बनाउन सकिन्छ भन्नेमा यहाँका नागरिक विश्वास गर्छन्। त्यसका लागि सडकको पहुँच नै पहिलो आवश्यकता भएको नाम्चीका अगुवाहरूको भनाइ छ। आन्तरिक पर्यटनको लागि सबभन्दा ठुलो कुरा अघि तपाईँले भन्नुभयो एक्जिटको कुरा हो, जस्तै बाटोघाटोको कुरा हो होइन। अब लुख्लाको एउटा एयरपोर्ट मात्रै छ, त्यहाँ अब विदेशीको छुट्टै रेट छ, नेपालीको छुट्टै रेट छ, विदेशीलाई महँगो छ, नेपालीलाई सस्तो छ होइन। तर जहाँ पनि व्यापारमा के हो भने अब जहाँ फाइदा हुन्छ व्यापारीले त्यहाँ लगानी गर्छ या आफ्नो सेवा सुविधाहरू त्यहाँतिर बढाउँछ। त्यस कारण चाहिँ हामीले चाहिँ सडक सञ्जाललाई चाहिँ चौरी खर्कसम्म जोड्न सक्यो भने हामीले इन्डियन टुरिस्टदेखि लिएर आन्तरिक टुरिस्टदेखि लिएर हामीले चाहिँ विदेशी टुरिस्टलाई नै बढाउन सक्छौँ र यहाँको जुन किसिमको महँगी छ त्यसलाई पनि हामी स्वतः घटाउन सक्छौँ। र यो महँगी घटेको खण्डमा यहाँको जनजीविकालाई सुलभ हुने र यहाँको पर्यटकहरूलाई पनि सजिलो हुने हामीले देखेका छौँ र आन्तरिक टुरिस्टको एउटा ऊ भनेको हामीलाई चौरी खर्कसम्म सडकै हो जस्तो मलाई लाग्छ। पछिल्ला वर्षहरूमा नेपालका विभिन्न स्थानहरूमा विदेशी पर्यटकहरू जस्तै गरी नेपाली अर्थात् आन्तरिक पर्यटकहरू पनि समय निकालेर घुम्न निस्कने गरेका छन्। धेरै नेपालीहरूले घुम्नकै लागि भनेर बजेट समेत छुट्याउने गरेको पाइन्छ। त्यसैले विश्वकै शिर बनेको सगरमाथा क्षेत्रको भ्रमणका लागि आन्तरिक पर्यटकहरू उत्सुक नहुने बारे सोच्न पनि सकिन्न होला। विदेशीहरू कम खर्चालु र व्यक्ति केन्द्रित बन्दै गइरहेका बेलामा कुम्बुको पर्यटन प्रवर्धनमा नेपाली पर्यटकले नै दिगोपन दिन्छ भन्नेमा धेरै पर्यटन व्यवसायी र अधिकांश होटल व्यवसायीहरू निष्कर्षमा पुगेका छन्। त्यसो त प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले यहाँको पर्यटन थप प्रवर्धनका लागि सडकदेखि होटलहरूको व्यवस्थापनमा स्पष्ट योजना बनाएर अघि बढ्ने बताउनुभयो। यो हाम्रो प्राथमिकतामा पर्छ। कम्तीमा पनि फाप्लुदेखि सुर्केसम्म को सडकलाई प्राथमिकतामा राखेर जोड्नको निम्ति हामी यसपटक हेर्छौँ। सङ्घीय सरकारले प्रस्तुत गर्ने बजेटबाट सुर्केसम्म को निमित्त बजेट यदि सङ्घीय सरकारले विनियोजन गर्यो भने हामी त्यसमा सहकार्य गर्न सक्छौँ प्रदेशको तर्फबाट। यदि सङ्घीय सरकारले बजेट विनियोजन गरेन भने प्रदेश सरकारले प्राथमिकतामा राखेर आवश्यक बजेट छुट्याउँछ र कम्तीमा पनि सुर्केसम्म चाहिँ सडकले जोड्ने काम गर्छ। त्यति मात्रै जोड्न सक्यो भने पनि पर्यटकहरूलाई भित्राउनको निम्ति उनीहरूको सुविधाको निम्ति धेरै ठुलो जाने काम हुन सक्दछ र अन्य कनेक्टिभिटीका कुराहरूलाई पनि हामीले त्यही मतलब चाहिँ प्राथमिकता साथमा हामी अगाडि बढाउँछौँ। त्यसो त पर्यटन प्रवर्धनकै मूल नारा दिएर सगरमाथाको प्रवेशद्वार मानिने सुन्दर शान्त चिर परिचित नाम्ची बजारमा भलिबल प्रतियोगिताको आयोजना गरिँदै आएको छ। Thank you.
यस वर्षको मे 29 तारिकमा पनि सगरमाथा दिवसको अवसर पारी बृहत कार्यक्रमको आयोजना गरियो। जिल्ला बाहिरका समेत गरी प्रतियोगितामा व्यवस्थापक, प्रशिक्षक, समर्थक, शुभचिन्तक र अन्य दर्शकहरू सहित नाम्चे बजारमा 5,000 आन्तरिक पर्यटकहरू पुर्याएको आयोजकको दावी छ। एकमात्र शेर्पा खेलाडी हुनुहुन्छ। नाम्चे बजार यस्तो स्थान हो जहाँसम्म मात्रै आन्तरिक पर्यटकलाई पुर्याउन सकिए पनि नेपालीले खुम्बुको महत्त्व र देशप्रतिको माया देखाउने खुम्बु पासाङ घुमु गाउँपालिकाको दाबी छ। समृद्धिको क्रममा यहाँ भौगोलिक कठिनाइको कारणले हामी विकासको क्रम भने जस्तो छिटो द्रुत गतिमा लान सक्दैनौँ, तर पनि हामीले केही हद कामहरू अगाडि बढाइसकेको छ। शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा स्थानीय तह यो सङ्घीयतामा गएपछि आफ्नो हक अधिकार आफैले ऐन नियम बनाएर चाहिँ लागू गर्नुपर्ने अवस्थाहरू छ। अहिले सगरमाथा राष्ट्रिय निकुञ्जको सीमाभित्र प्रवेश गर्ने आन्तरिक पर्यटकको कुनै लेखा जोखा नभए पनि आन्तरिक पर्यटकको उपस्थिति शून्य प्राय अवस्थामा छ। प्रतियोगितामा पुग्ने आन्तरिक पर्यटकहरूले व्यक्तिगत तथा संस्थागत रूपमा कुम्भमा आन्तरिक पर्यटकका बारेमा सकारात्मक सूचना प्रदान गरून् र त्यसपछिका समयहरूमा आन्तरिक पर्यटकहरूलाई कुम्भ प्रवेशमा सहजता पुगोस् भन्ने अभिप्राय स्थानीयको छ। पछिल्ला वर्षहरूमा देशको पश्चिमी पर्यटकीय क्षेत्रहरू मनाङ, मुस्ताङमा नेपाली पर्यटकहरूको संख्या बाक्लिँदै गएको छ। त्यसै गरी सोलुखुम्बुको सदरमुकामसम्म पनि सडक कालोपत्रे भइसकेको र खुम्बु जोड्ने सडक पनि तीव्र स्तरमा निर्माण कार्य भइरहेकाले आन्तरिक पर्यटकलाई सडक मार्फत पनि जोड्न सकिनेमा यहाँका नागरिक आशावादी छन्। यहाँ पुग्ने पर्यटकहरू समेत आन्तरिक पर्यटनमा बढुवा दिनुपर्नेमा जोड दिन्छन्। त्यस्तो महँगी त खासै छ जस्तो मान्दैन, अब किन भन्दा अब नर्मली 500-600 नत्र 1,000 रुपियाँमा लजिङ फुडिङ भइहाल्छ एक रातको, होइन? अनि त्यो हुँदाखेरि सबैभन्दा मेन त बाटोको समस्या, अनि हामीले अब हिँडेर जान नसक्ने हुँदाखेरि एकदम फ्लाइटको समस्या अर्को। पर्सि हामी फर्किँदाखेरि पनि 50-50 चान्सेस भनेको छ, सायद हिँडेर जानुपर्दाखेरि अब हिँडेर आएको खुट्टा दुखिरहेछ, फेरि फर्किँदाखेरि त्यही समस्या होला भनेर।
त्यो ठ्याक्कै जुन टाइमिङ लिएर आएको हुन्छ त्यो टाइमिङ मिट हुन नसकेकोले यो भेकमा आन्तरिक पर्यटक बढ्न नसकेको। खुम्बुलाई सफा राखौँ, सरसफाइमा ध्यान दिउँ भन्ने मूल नाराका साथमा विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार सोलुखुम्बुको सुन्दर पर्यटकीय नगरी नाम्ची बजारमा नाम्ची युवा समूह 18 वर्षदेखि क्रियाशील छ। अब खुम्बुलाई सफा राखौँ भन्ने उद्देश्यले मात्रै खुम्बुको पर्यटन प्रवर्धन नहुने भएकाले थप जिम्मेवारी बोध गरी आन्तरिक पर्यटन प्रवर्धनका लागि समय समयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको आयोजकको दावी छ। खुम्बु पुग्ने पोर्टरहरूलाई नाम्चेमा आवास गृह पनि यसै नाम्चे युवा समूहको पहलमा निर्माण भएको छ। नाम्चे बजारमा पर्यटकहरूलाई पुस्तकालयको निर्माण पनि नेपालको मूल आय स्रोत र बजार भनेकै पर्यटन उद्योग हो। यसको ठुलो हिस्सा विदेशी पर्यटक नै हो, तर आन्तरिक पर्यटनलाई पनि उत्तिकै बढावा दिन आवश्यक छ कि त्यसले स्थानीय बजार प्रवर्धनमा योगदान पुर्याओस्। विदेशी पर्यटकले रोयल्टी आर्जनमा राज्यलाई टेवा पुर्याउँछ भने आन्तरिक पर्यटकले बजार प्रवर्धन र प्रचार प्रसारमा महत्त्वपूर्ण सहयोग पुर्याउँदछ। अब खुम्बुमा पनि पर्यटकलाई सहज सुविधाका लागि प्रचारात्मक कार्यहरू हुन थालेका छन्। यससँगै सडकलाई पनि छिट्टै पूर्णता दिने हो भने खुम्बुमा आन्तरिक पर्यटनको लस्कर लाग्न सक्दछ। हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।